प्रधानमन्त्री देउवा मेलम्चीको 7औं उद्घाटनमा जाने कार्यक्रम स्थगित। अर्थ मन्त्रीलाई असहयोग गरेका कारण गभर्नरमाथि कारबाही गरिएको प्रधानमन्त्री शेरबहादुर देउवाको स्पष्टीकरण। श्रीलङ्का बनाउन किन चासो भइरहेको छ भन्दै अर्थमन्त्रीको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रश्न। अर्थतन्त्रमा सङ्कट छैन, अनावश्यक हल्ला नगर्न र गभर्नरमाथि गरिएको कारबाही कानुन सम्मत भएको अर्थमन्त्री जनार्दन शर्माको प्रतिक्रिया। अघिल्लो चुनावको हैसियत हेरेर गठबन्धनमा सिट बाँडफाँड हुने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको धारणा। निर्वाचन आयोगले एकीकृत समाजवादी र कांग्रेस नेता शशाङ्क कोइरालालाई स्पष्टीकरण सोध्यो। सार्वजनिक जग्गा अतिक्रमण गर्नेलाई सामाजिक बहिष्कार गर्नुपर्ने शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको प्रतिक्रिया। सरकारसँग अझै 6 महिनालाई वैदेशिक आयात धान्न सक्ने पैसा रहेको नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय पौडेलको भनाई। केही मानिसहरूको सन्कीपनले देशको नीतिहरू भाँडिएको एमाले नेता योगेश भट्टराईको प्रतिक्रिया। बेरोजु फर्स्टमा उत्कृष्टता हासिल हुने गरी मेहनत गर्न गृहमन्त्री बालकृष्ण खाँडको आग्रह। भरतपुरमा मेयरको उम्मेदवार बन्न कांग्रेसका 25 जना आकांक्षी। यस वर्ष पाठ्य पुस्तकमा 2077 सालकै मूल्य लागू हुने। कांग्रेसले चैत 30 गते बोलायो केन्द्रीय कार्य सम्पादन समितिको बैठक। झोलामा गोली लिएर जापान जान लागेकी एक युवती विमानस्थलबाट पक्राउ। शेयर बजार 44.5 अङ्कले घट्यो। शहबाज शरीफ बने पाकिस्तानको नयाँ प्रधानमन्त्री। र नेपाल ताजिकिस्तानसँग 11-1 गोल अन्तरले पराजित। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ? दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ? आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेख्नुहोस्। दैनिक हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला। तपाईहरूलाई हाम्रा सामग्रीहरू के कस्ता लागिरहेका छन् तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। प्रधानमन्त्री देउवा मेलम्चीको 7औं उद्घाटनमा जाने कार्यक्रम स्थगित भएको प्रसङ्गबाट। मेलम्चीको अम्बाथान स्थित हेड वर्क्समा हुने मेलम्चीको पानी पुनः पथान्तरण कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा नजाने हुनु भएको छ। निर्वाचन आचार संहिता लागू भइसकेकाले प्रधानमन्त्री शेरबहादुर देउवा मेलम्चीको पानी पुनः पथान्तरण कार्यक्रममा सहभागी नहुने प्रधानमन्त्रीका प्रेस प्रमुख गोविन्द परियारले जानकारी दिए। मेलम्ची खानेपानी आयोजनाको मूल सुरुङमा आज मङ्गलबारदेखि पानी पठाउन सुरु गरिने भएको छ। 21 असार 2077 मा पहिलो पटक मेलम्चीको पानी पथान्तरण भएको थियो। सिन्धुपाल्चोकमा तत्कालीन प्रमुख जिल्ला अधिकारी सहितको उपस्थितिमा औपचारिक कार्यक्रम र तत्कालीन खानेपानी मन्त्री बिना मगरले काठमाडौँमा पत्रकार सम्मेलन गरेर यसको शुभारम्भ गरेकी थिइन्। तर एक हप्तामै मेलम्चीको अडिट सुरुङको गेट भत्किँदा दुर्घटना भएपछि मर्मतमा करिब 8 महिना लाग्यो। 10 फागुनमा तत्कालीन खानेपानी मन्त्री मणिचन्द्र थापा र शहरी विकास राज्य मन्त्री रामवीर मानन्धरले मेलम्चीको मुहानमै पुगेर सुरुङमा पुनः पानी पथान्तरणको शुभारम्भ गरेका थिए। 22 फागुनमा सुन्दरी जलमा आइपुगेको पानीलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गेट खोलेर बागमती नदीमा पठाउँदै काठमाडौँमा मेलम्चीको पानी आइपुगेको घोषणा गरेका थिए। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले अर्थमन्त्रीलाई असहयोग गरेका कारण गभर्नरलाई कारबाही गर्नु परेको स्पष्टीकरण दिनुभएको छ। सरकारले शुक्रबार गभर्नर महाप्रसाद अधिकारीलाई पदमुक्त गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा 3 सदस्यीय जाँचबुझ समिति बनाएको थियो। त्यससँगै अधिकारी स्वत निलम्बनमा परेका छन्। गभर्नरमाथि थालिएको कारबाहीको चौतर्फी आलोचना भएको छ। सोमबार सत्तारूढ दलहरूको बैठकमा नेपाली कांग्रेस महामन्त्री गगन कुमार थापा र नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले अर्थतन्त्रको सङ्कट र गभर्नरमाथि थालेको कारबाहीबारे प्रश्न गरेका थिए। प्रधानमन्त्री देउवाले भने अर्थमन्त्रीलाई असहयोग गरेका भनेको कारण कारबाही गरेको बताउनु भएको छ। उहाँका अनुसार आफूलाई काम गर्न नदिएको र आफूले गरेका सबै काम असहयोग गरेको अर्थमन्त्रीको गुनासो रहेको थियो। अर्थमन्त्री जनार्दन शर्माले देश श्रीलङ्का बन्छ भन्नु अफवाह भएको बताएका छन्। सोमबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री शर्माले वृद्ध भत्ता समेत दिन नसक्ने भनेर गरिएको दाबी अफवाह भएको बताएका हुन्। आइतबार मात्र एमाले अध्यक्ष केपी शर्मा ओलीले देश श्रीलङ्का हुने र सरकारले वृद्ध भत्ता समेत दिन नसक्ने अवस्था आउने दाबी गरेका थिए। अर्थमन्त्री शर्माले ओलीको नाम नलि भने विदेशी पानी खाएर हुर्किएका केही नागरिकहरूको कुरा सुन्ने हो भने वृद्ध भत्ता पनि दिन नसक्ने भन्न सकिन्छ। तर चुनावका लागि सबै तयारी गरेका छौँ, बजेटको व्यवस्था गरेका छौँ, जुन दिन चाहिन्छ त्यही दिन भुक्तानी दिने
सुनिश्चित गरेका छौं। तर अफवाहहरूलाई जोडेर देश श्रीलङ्का हुन्छ भन्नेतिर लैजान खोजिएको भन्दै मन्त्री शर्माले भने यो राष्ट्रघात हो, श्रीलङ्का बनाउन किन चासो भइरहेको छ, अचम्म लाग्छ। यसैबीच अर्थमन्त्री जनार्दन शर्माले देशको अर्थतन्त्रमा कुनै पनि सङ्कट नआएको दावी गर्नुभएको छ। अर्थ मन्त्रालयमा हिजो सोमबार आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री शर्माले आयात बढेर अर्थतन्त्र दबावमा आएको भए पनि बाहिर प्रचार गरिएको जस्तो सङ्कट नआएको बताउनु भएको हो। उहाँले भन्नुभयो, अहिलेसम्म उपलब्ध विवरणका आधारमा पनि अर्थतन्त्रमा ठूलो सङ्कट आएको छैन। अर्थमन्त्री शर्माले गएको वर्षको तुलनामा आयात 33.9% र निर्यात 72.8% बढेको भन्दै विश्व बजारमा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले व्यापार घाटामा चाप पैदा गरेको बताउनुभयो। उहाँले नागरिक र व्यवसायीहरूलाई हतोत्साहित गर्ने गरी नकारात्मक प्रचारबाजी नगर्न आग्रह पनि गर्नुभयो। उहाँले अर्थतन्त्रमा राजनीतिकरण गर्न नहुने भन्दै अहिले अर्थतन्त्रलाई लिएर सुरु भएको राजनीतिले देशलाई घाटा गर्ने बताउनुभयो। उहाँले अर्थतन्त्रलाई नियमित गतिमा चल्न दिनुपर्ने बताउनुभयो। अर्थमन्त्री शर्माले सतर्क भएर जान अर्थ मन्त्रालय लागेको भन्दै सङ्कट टार्नका लागि विभिन्न निर्णय गर्न मन्त्री परिषदमा प्रस्ताव पुगेको पनि उल्लेख गर्नुभयो। अर्थमन्त्री जनार्दन शर्माले गभर्नरमाथि गरिएको कारबाही कानुन सम्मत भएको बताउनु भएको छ। सोमबार अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री शर्माले छानबिन समितिको रिपोर्ट आएपछि धेरै कुरा प्रष्ट हुने बताउनुभयो। उहाँले छानबिन गर्ने कमिटी बनाएका छौं, यो रिपोर्टले धेरै जानकारी दिन्छ। समितिले काम गरिरहेको बेलामा गभर्नरमाथि लागेको आरोपबारे धेरै नबोल्ने उहाँले बताउनुभयो। कर्जा प्रवाहको लक्ष्य 19% राखेको भए पनि 32% पुगेको भन्दै उहाँले समयमा नियन्त्रण गर्न आवश्यक हो कि होइन भनेर काम गर्ने राष्ट्र बैंकले हो। अनुत्पादक क्षेत्रमा भएको कर्जा प्रवाहबारे आफूले पटक पटक चासो राख्दा पनि सुनवाई नभएको उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले 2074 सालको पालिका चुनावमा दलले प्राप्त गरेको मतका आधारमा सिट बाँडफाँड गरिने बताउनु भएको छ। समाजवादी प्रेस संगठनले हिजो पर्वतको कुस्मामा आयोजना गरेको पत्रकार सम्मेलनमा नेपालले नजिकै नै गएको पालिका चुनावमा गठबन्धन बनाएर जाने विषयमा दुविधा नभएको जनाउँदै 2074 सालको पालिका चुनावले कुन दलको हैसियत कति छ भन्ने देखाएकाले गठबन्धनमा पनि त्यही अनुसार सहमति हुने बताउनुभयो। एमालेबाट फुटेर बनेको एकीकृत समाजवादीको अवस्था के छ भन्ने बारे बाहिर थाहा नभए पनि आउँदो चुनावले त्यसको पुष्टि गर्ने उहाँको भनाइ छ। एमाले त्यागेर आफ्नो नेतृत्वको पार्टीमा आउने क्रम तीव्र रहेका कारण आउँदो चुनावले समाजवादीको अवस्थाबारे सबैलाई प्रश्न पार्ने अध्यक्ष नेपालको दाबी रहेको छ। अहिले गठबन्धनमा पछि उम्मेदवार कसरी टुङ्ग्याउने भन्ने तरिकाका बारेमा छलफल भइरहेको उहाँले बताउनुभयो। अध्यक्ष नेपालले उम्मेदवार छनौटको तरिका तय गर्न गठबन्धनमा लगातार छलफल भइरहेको बताउँदै पालिका, प्रदेश र प्रतिनिधि सभाको चुनावसम्मै गठबन्धन कायम गरेर जाने जिकिर गर्नुभयो। गठबन्धनलाई लम्ब्याएर प्रदेश र प्रतिनिधि सभाको चुनावमा पनि साझा उम्मेदवार कायम गरिन्छ। अध्यक्ष नेपालले भन्नुभयो, उम्मेदवारबारे हामी छलफल गरिरहेका छौं। 11 गतेको मिति तोकिएकाले वैशाख 10 गते राति 12 बजेसम्म भए पनि उम्मेदवार तय गरिन्छ। नेपाली अर्थतन्त्रमा देखिएको समस्याबारे सबै राजनीतिक दल बसेर साझा समस्याका रूपमा लिनुपर्ने र छलफलबाट समाधान गरिनुपर्ने उहाँको सुझाव छ। वैशाख 30 गतेको चुनाव सर्न खोजेको हो भन्ने जिज्ञासामा अध्यक्ष नेपालले यदि विप्लव नेतृत्वको नेकपा माओवादी निर्वाचनमा सहभागी हुन चाहन्छ भने उसका लागि केही समय थप गरेर निर्वाचन मिति पछि सार्न सत्तारूढ गठबन्धनका दलहरू तयार रहेको पनि उहाँले प्रतिक्रिया दिनुभयो। निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादीलाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोपमा स्पष्टीकरण सोधिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। गएको शनिबार भिरकुटी मण्डपमा आयोजित कार्यक्रममा नेकपा एकीकृत समाजवादीले आचार संहिता उल्लङ्घन गरेको उजुरी आयोगमा परेपछि 3 दिनभित्र जवाफ दिन भन्दै आयोगले पत्र पठाएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। यस्तै आयोगले नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालालाई पनि स्पष्टीकरण सोधेको छ। कोइरालालाई चुनाव खर्च विवरणबारे स्पष्टीकरण दिन भनेको हो। नवलपरासी क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य कोइरालाले आयोगमा 21,75,000 रुपियाँ खर्च भएको विवरण बुझाए पनि सार्वजनिक कार्यक्रममा चुनावमा 6 करोड रुपियाँ खर्च गरेको अभिव्यक्ति दिएको भन्दै आयोगले 7 दिनभित्र स्पष्ट पार्न निर्देशन दिएको हो। कोइरालाले केही दिन अघि एक कार्यक्रममा चुनाव खर्च महँगो हुँदै गएको र आफूले अघिल्लो चुनावमा 6 करोड रुपियाँ खर्च गर्नु परेको बताउनु भएको थियो। यसैबीच पालिका चुनावका लागि अहिलेसम्म 28 जिल्लाका लागि आवश्यक पर्ने 45,22,000 मतपत्र छपाई कार्य सम्पन्न भएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। यस्तै चुनावको मिति घोषणा भएपछि आचार संहिता लागू हुनुअघिसम्म 23,800 जना मतदाता थपिएको आयोगले जनाएको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सार्वजनिक जग्गा अतिक्रमण गर्नेहरूलाई सामाजिक बहिष्कार गर्नुपर्ने बताउनु भएको छ।
नदी किनारमा रहेका सार्वजनिक जग्गा नेता र सांसदको संरक्षणमा कब्जा भइरहेको बताउँदै उहाँले गलत काम गरेलाई सार्वजनिक बहिष्कार गर्नुपर्ने बताउनु भएको हो। हिजो सोमबार अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको 28औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै मन्त्री झाँक्रीले राजनीतिक व्यक्तिहरू प्रदूषित हुँदा बागमती नदी पनि प्रदूषित बन्न पुगेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, सार्वजनिक जग्गा अतिक्रमण गर्नेहरू जोसुकै हुन् सामाजिक बहिष्कार गर्नुपर्छ। नेता सांसदले नै सार्वजनिक जग्गा अतिक्रमण गर्नेहरूलाई संरक्षण गरिरहेको छन्। यस्ता कार्यलाई सबै मिलेर निरुत्साहित गर्नुपर्छ। मन्त्री झाँक्रीले नदी किनारका अव्यवस्थित बस्तीहरूलाई सरकारले संयुक्त आवास कार्यक्रम मार्फत सम्बोधन गर्न सक्ने अवस्था भए पनि नदी किनारकै जग्गा पाउनुपर्ने उनीहरूको रटानका कारण थप समस्या सिर्जना भएको बताउनुभयो। अहिले विद्यमान कानुन र स्रोत साधनले बागमती सभ्यतालाई सफा र सुन्दर बनाउन सकिने बताउँदै उहाँले यसमा सबैको प्रतिबद्धताको आवश्यकता रहेकोमा जोड दिनुभयो। कार्यक्रममा सरकारका पूर्व मुख्य सचिव एवं बागमती सरसफाई मुख्य अभियन्ता लीलामणि पौडेलले बागमती नदी किनारमा रहेका अव्यवस्थित बस्तीहरूलाई सरकारले छिटो व्यवस्थित गर्नुपर्ने बताउनुभयो। देशैभरका नदी किनारमा समेत व्यवस्थित गर्न सहयोग पुग्ने खालको ऐन ल्याउन उहाँले सरकारसँग माग गर्नुभयो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका आयोजना प्रमुख नवराज प्याकुरेलले पुनः अधिकार सहितको बागमती सभ्यता ऐन र पर्याप्त लगानी बजेट नहुँदा लक्ष्य प्राप्तिमा गाह्रो भइरहेको बताउनुभयो। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय पौडेलले सरकारसँग अझै 6.5 महिनालाई वैदेशिक आयात धान्न सक्ने रकम भएको दावी गर्नुभएको छ। हिजो सोमबार पार्टी केन्द्रीय कार्यालय नयाँ बानेश्वरमा युवा सङ्घ नेपालले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै उपमहासचिव पौडेलले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा चर्चा भए जतिको आर्थिक सङ्कट नभएको पनि बताउनुभयो। उहाँले भन्नुभयो, अहिले पनि 6.5 महिनालाई वैदेशिक आयात धान्न सक्ने पैसा छ भने जस्तो कडा सङ्कट छैन। विदेशमा आफन्त भएकाहरूलाई स्रोत नखोजी $500-700 बैंकमा जम्मा गर्न लगाउने हो भने राष्ट्रको सङ्कट हट्छ। उपमहासचिव पौडेलले रकम बढी परिचालनमा ल्याउनका लागि अहिले उद्योग व्यवसायमा केही व्यवसायहरूले तिर्न नसकेको ऋणलाई पुनः पुँजीकरणको सुविधा दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले ऋणमा रहेका व्यवसायहरूलाई सरकारले पुनः पुँजीकरणको सुविधा दिँदा व्यापारीहरू पनि कालो सूची ब्ल्याकलिस्टमा नपर्ने र काम पनि हुने बताउनुभयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले केही मानिसहरूको सङ्कीपनले देशको नीतिहरू भाँडिएको आरोप लगाएका छन्। सोमबार काठमाडौँमा चैत्र 27 गतेबाट सुरु भएको स्वास्थ्य वैज्ञानिकहरूको 8औं सम्मेलनमा बोल्दै सचिव भट्टराईले यस्तो बताएका हुन्। उनले अहिले देशमा विदेशी मुद्राहरूको सिन्चिती घटिरहेको भन्दै यसतर्फ सचेत हुनुपर्ने बताए। एमाले सचिव भट्टराईले नेपालले अहिले विदेशी मुद्रा आयात गर्ने भन्दा स्वदेशी मुद्रालाई बाहिर पठाइरहेको पनि बताए। उनले नेपालमा शिक्षा र स्वास्थ्यमा भएको नियोजनका कारण नेपाली विद्यार्थीहरू विदेश पलायन भइरहेको बताए। उनले भने, आज शिक्षा स्वास्थ्यमा भएको नियोजनले हाम्रा कतिपय विद्यार्थीहरू पढ्नको लागि विदेश पलायन भइरहेका छन्। त्यसले हाम्रो मुद्रा कति बाहिरिएको छ के हामीले यसको कुनै आकलन गरेका छौँ? जनशक्ति उत्पादनमा दिने कुरालाई ध्यान दिँदै जनसङ्ख्या र जनशक्ति उत्पादन गर्ने कुरालाई सन्तुलित बनाउन आवश्यक रहेको बताए। सचिव भट्टराईले भने, केही मानिसहरूको सङ्कीपनले हाम्रा नीतिहरू फर्किएका छन्। केही मानिसहरूको अरलगाई हाम्रा नीतिहरू गलत ठाउँमा गएका छन्। आज हामीसँग विदेशी मुद्राहरूको सिन्चिती छैन, घटिरहेको छ। चिन्ता व्यक्त भइरहेको छ किनभने हामीले ज्यादाभन्दा ज्यादा निर्यात गरिरहेका छौँ। गृहमन्त्री बालकृष्ण खानले बेरोजी फर्स्टमा उत्कृष्ट हासिल हुने गरी मेहनत गर्न नेपाल सरकारका सबै निकायलाई आह्वान गर्नुभएको छ। गृहमन्त्री खानले बेरोजी फर्स्टमा गम्भीर हुन र सबै आय व्यवहारलाई दुरुस्त गर्न पनि सम्बन्धित निकायलाई सचेत गराउनुभयो। सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक शैलेन्द्र खनालको विदाईमा हिजो सोमबार गृह मन्त्रालयमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले पुँजीगत खर्च गर्न नसकेर बजेट नै ल्याप्स हुने अवस्था आउन नदिन पनि सबै सरकारी निकायलाई आग्रह गर्नुभयो। गृहमन्त्री खानले भन्नुभयो, नेपाल सरकारका विभागहरूलाई बेरोजी फर्स्टमा गम्भीर हुन, बजेटलाई नियमसम्मत रूपमा खर्च गर्न र हिसाबहरू दुरुस्त राख्नका लागि मेहनत गर्नुहोस् भनेर आह्वान गर्न चाहन्छु। पुँजीगत खर्चतर्फ पनि हामी जिम्मेवार हुन जरुरी छ। भौतिक विकास र विकासले जनतालाई सबल बनाउँछ। विकास निर्माणको प्रतिफल जनतामा पुर्याउँछ। त्यसकारण भौतिक क्षेत्रमा गरिने खर्चलाई पनि हामीले व्यवस्थित गर्न जरुरी छ। खर्च गर्न नसकेर बजेट नै ल्याप्स हुने अवस्था नआओस्। गृहमन्त्री खानले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले बेरोजी फर्स्टमा उत्कृष्टता हासिल गरेको भन्दै प्रशंसा पनि गर्नुभयो। कार्यक्रममा बोल्दै सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक खनालले आफू सेवाबाट अवकाश प्राप्त भए पनि देश र नागरिक प्रति सधैँ उत्तरदायी भएर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। मन्त्री खानले खनाललाई उत्कृष्ट बेरोजी फर्स्ट सम्मान पनि प्रदान गर्नुभएको थियो। भरतपुर महानगरपालिकाको मेयर बन्न काङ्ग्रेसका 25 जना आकाङ्क्षीले मनोनयन दर्ता गरेका छन्।
आइतबार र सोमबार 2 दिनसम्म आकांक्षी उम्मेदवारहरूलाई मनोनयन गर्न भनिएकोमा 25 जनाले मेयरमा र 24 जनाले उपमेयरमा नाम दर्ता गराएका हुन्। मेयरको उम्मेदवार बन्नका लागि मनोनयन दर्ता गराउनेमा पार्टी केन्द्रीय सदस्य दिनेश कोइराला, पार्टीका निवर्तमान जिल्ला सचिव उत्तम जोशी, पूर्व सांसद जगन्नाथ पौडेल, महानगर सभापति चित्रसेन अधिकारी, भरत अधिकारी, शङ्कर कणेल, तारानाथ पौडेल, रामप्रसाद अधिकारी, विजय शर्मा भूषाल, वर्तमान उपमेयर पार्वती शाह ठकुरी छन्। यस्तै दीर्घमान श्रेष्ठ, नीलकण्ठ रिजाल, गौरी कुमारी श्रेष्ठ, मीन कुमारी खरेल, सुबोध प्रधान, शम्भु प्रसाद अर्याल, भरत गुरुङ र मिलन बाबु श्रेष्ठ, प्रकाश अधिकारी, प्राध्यापक डाक्टर केशव भक्ता सापकोटा, टेकप्रसाद गुरुङ, राजेन्द्र डोटेल, डाक्टर सूर्यकान्त घिमिरे, हिरामणि अधिकारी र घनश्याम दवाडीले पनि नाम दर्ता गरेका छन्। उपमेयरका लागि टकनाथ पौडेल, तारा गुरुङ, बुद्धिकान्त न्यौपाने, लक्ष्मी लामिछाने, निरु कार्की, कल्पना पौडेल, देवेन्द्र गुरुङ, पूर्णबहादुर गुरुङ, राजीव न्यौपाने, वीरेन्द्र केसी, भूपतिदास सापकोटा, केदारनाथ बराल, रविभद्र शर्मा खनालले नाम लेखाएका छन्। यसैगरी निर्मल राज पौडेल, सुरवीर पोखरेल, महेन्द्र श्रेष्ठ, एलिसा अधिकारी, सूर्यनाथ अधिकारी, गीता गुरुङ, बिनु रायमाझी पौडेल, विजय घले, गौरा खरेल अधिकारी, भोजराज कौडाल र विदुर केसीले पनि उपमेयर बन्न दाबी पेश गरेको नेपाली काङ्ग्रेस भरतपुर महानगरका सचिव कृष्ण बगालेले जानकारी दिए। आइतबार बिहान 11 बजेदेखि मनोनयन दर्ता सुरु भएर सोमबार दिउँसो 4 बजे सकिएको काङ्ग्रेस महानगर समितिका प्रवक्ता ईश्वर प्रभाकर श्रेष्ठले जानकारी दिए। नेपाली काङ्ग्रेसको केन्द्रीय निर्देशन र चितवन जिल्लाको परिपत्र अनुसार भरतपुर महानगरपालिकाको महानगर प्रमुख र उपप्रमुख बन्नेहरूको नाम दर्ता गरिएको हो। यस वर्ष पाठ्यक्रम विकास केन्द्रले विद्यालय तह कक्षा 1 देखि 12 सम्मको पाठ्य पुस्तकमा 2077 सालकै मूल्य लागू गर्ने निर्देशन दिएको छ। केन्द्रले सूचना जारी गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2077 का लागि स्वीकृत गरेको मूल्य नै यथावत रहेको भएकाले सोही अनुरूप गर्न गराउन निर्देशन दिएको हो। केन्द्रले कक्षा 1 देखि 9 सम्मका 4 अङ्कका पाठ्यपुस्तक र कक्षा 10 देखि 12 सम्मका पाठ्यपुस्तक संस्कृत धार समेतको पुस्तकको मूल्य विवरण अनुसार गर्न गराउन भनेको छ। केन्द्रले कक्षा 1 को मातृभाषा स्थानीय विषय बाहेकको जम्मा मूल्य 518 रुपैयाँ 4 पैसा, कक्षा 2 को मातृभाषा स्थानीय विषय बाहेकको जम्मा मूल्य 556 रुपैयाँ 8 पैसा, कक्षा 3 को मातृभाषा स्थानीय विषय बाहेकको जम्मा मूल्य 580 रुपैयाँ 8 पैसा, कक्षा 4 को मातृभाषा स्थानीय विषय बाहेकको जम्मा मूल्य 602 रुपैयाँ 8 पैसा र कक्षा 5 को मातृभाषा स्थानीय विषय बाहेकको जम्मा मूल्य 408 रुपैयाँ 1 पैसा तोकिएको उल्लेख गरेको छ। त्यस्तै गरी कक्षा 5 को मातृभाषा स्थानीय विषय बाहेकको जम्मा मूल्य बाहेकको 712 रुपैयाँ 8 पैसा, कक्षा 7 को मातृभाषा स्थानीय विषय बाहेकको जम्मा मूल्य 752 रुपैयाँ 4 पैसा, कक्षा 8 को मातृभाषा स्थानीय विषय बाहेकको जम्मा मूल्य 761 रुपैयाँ 3 पैसा तोकिएको छ। मन्त्रालयले कक्षा 9 को अनिवार्य सबै विषयको मूल्य 774 रुपैयाँ 4 पैसा, कक्षा 10 को अनिवार्य विषय सबैको 496 रुपैयाँ 5 पैसा, कक्षा 11 को अनिवार्य 3 विषयको जम्मा 270 रुपैयाँ 6 पैसा र कक्षा 12 अनिवार्य 3 विषयको 323 रुपैयाँ 9 पैसा तोकेको छ। केन्द्रले विवरणमा समावेश हुन नसकेका कक्षा 9 का ऐच्छिक विषयका मुद्रणीय प्रति 1 रङमा भएकाले प्रति पेज 0.3 छ र बहुरङमा छापिएका अङ्ग्रेजी माध्यमका पाठ्यपुस्तकका हकमा नेपाली माध्यममा छापिएका पाठ्यपुस्तक सरह तथा अन्य कक्षाका 1 रङमा छापिएको ऐच्छिक विषयका पाठ्यपुस्तकको हकमा प्रति पेज 0.3 छ का दरले हुन आउने रकम प्रिलिम्स सहित पाठ्यपुस्तकको कभर प्रिलिम्स पेजमा उल्लेख गरी छपाई तथा वितरण गर्ने जनाएको छ। पाठ्यपुस्तकको पृष्ठ सङ्ख्या फरक परि मूल्य फरक परेमा पृष्ठ सङ्ख्या हेरी सच्याइने सूचनामा उल्लेख गरेको छ। नेपाली काङ्ग्रेसले चैत 30 गते केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले एक सूचना जारी गरी चैत 30 गते दिउँसो 2 बजे बस्ने केन्द्रीय कार्य सम्पादन समिति बैठकमा पार्टी पदाधिकारी केन्द्रीय सदस्यलाई बोलाएका छन्। बैठकमा स्थानीय तह निर्वाचन 2079 घोषणापत्र सम्बन्धी छलफल लगायतका विषयमा छलफल हुनेछ। यस वर्षको पहिलो हिमाल आरोहण धौलागिरीमा भएको छ। 8167 मिटर अग्लो हिमालको सफलतापूर्वक आरोहण गरेर सन् 2022 को आरोहण सुरु भएको पर्यटन विभाग अन्तर्गत पर्वतारोहण शाखाका प्रमुख सूर्य प्रसाद उपाध्यायले जानकारी दिनुभयो। अहिलेसम्म 10 जना आरोही र 12 जना आरोहण सहयोग गरी 22 जना शिखरमा पुगेका विभागबाट खटाइएका सम्पर्क अधिकृत नगेन्द्र रोकाले जानकारी दिनुभयो। यस वर्ष धौलागिरी हिमाल आरोहणका लागि 2 समूहबाट 21 जनाले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार यो वसन्त ऋतुको मौसममा 18 वटा हिमाल आरोहणका लागि 61 वटा समूहबाट 505 जनाले अनुमति लिएका छन्। सबैभन्दा धेरै सगरमाथा आरोहणका लागि 204 जनाले अनुमति लिएका छन्। विभागले आरोहण रोयल्टी शुल्क बापत 29,74,34,801 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। अनुमति लिएका मध्ये धेरैजसो आरोहीहरू हिमालका आधार शिविरतर्फ गइरहेका छन्। पर्वतीय पर्यटकहरूको आगमनसँगै कोरोना महामारीले शिथिल बनेको नेपालको पर्यटन व्यवसाय लयमा फर्कन थालेको व्यवसायीहरूले बताएका छन्। नेपाल प्रहरीले एक राउन्ड गोलीसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 जनालाई पक्राउ गरेको छ।
पक्राउ पर्नेमा तनहुँको भानु नगरपालिका 7 की 27 वर्षीय सोभिता नेपाली छिन्। प्रहरीको त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयका अनुसार नेपालीलाई अस्ति आइतबार राति पक्राउ गरिएको हो। नेपाल एयरलाइन्सको उडानबाट जापानको नारिता जान लागेकी उनलाई जाँच गर्दा गोली बरामद गरिएको हो। उनी झोलामा गोली लिएर जापान जान लागेकी थिइन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। शेयर बजार हिजो सोमबार 44.5 अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 44.64 अङ्कले घटेर 2419.71 बिन्दुमा झरेको छ। हिजो सबै समूहको शेयर घटेकोमा जीवन बीमा, निर्जीवन बीमा उत्पादन, अन्य, होटल तथा पर्यटन विकास बैंक, व्यापार र फाइनान्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। हिजो 223 कम्पनीको 50,95,000 किता शेयर 2 अर्ब 26 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल लाइफ इन्सुरेन्सको 16 करोड रुपियाँ बराबरको शेयर किनबेच भयो। शेयर बजार दोहोरो अङ्कले घटेको दिन इमर्जिङ नेपालको शेयर सबैभन्दा धेरै झन्डै 10% र राष्ट्रिय उत्थान लघुवित्तको शेयर 9%ले भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि नेस्टो र जालपा लघुवित्तको शेयर 10%ले बढेको छ। पाकिस्तान मुस्लिम लीग एनका अध्यक्ष शहबाज शरीफ पाकिस्तानको 23औं प्रधानमन्त्री चयन भएका छन्। पाकिस्तान तहरिक ए इन्साफका अध्यक्ष इमरान खान विरुद्धको अविश्वास प्रस्ताव संसदबाट पारित भएपछि सांसदले शरीफलाई नयाँ प्रधानमन्त्री चयन गरेको हो। शरीफलाई प्रधानमन्त्री बनाउने प्रस्तावमा संसदका 342 सदस्य मध्ये 174 सांसदले मतदान गरेका छन्। प्रधानमन्त्रीका लागि पाकिस्तान तहरिक ए इन्साफका उपाध्यक्ष शाह मोहम्मद कुरैशीले पनि मनोनयन दर्ता गरेका थिए, तर तहरिक ए इन्साफका सांसदले संसद नै बहिष्कार गरे। शहबाजले पाकिस्तान पिपल्स पार्टी, जमयत उलेमा ए इस्लाम एफ लगायतलाई समेटेर नयाँ सरकार बनाउनेछन्। र नेपालले एएफसी फुटबल एसियन कप छनौटमा लगातार दोस्रो हार बेहोरेको छ। किर्गिस्तानको बिस्केकमा हिजो सोमबार भएको खेलमा नेपालले ताजिकिस्तानसँग 11-1 गोलको फराकिलो हार बेहोरेको हो। यो खेलमा नेपालले सुरुवाती अग्रता बनाए पनि फराकिलो हार बेहोरेको हो। पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिए पनि ताजिकिस्तानले 10 गोल नै दोस्रो हाफमा गर्यो। यसअघि उज्बेकिस्तानसँगको पहिलो खेलमा नेपाल 5-1 गोल अन्तरले पराजित भएको थियो। हिजोको हारसँगै नेपाल समूह चरणबाट बाहिरिएको छ। अब नेपालले अन्तिम खेलमा आज अफगानिस्तानसँग खेल्ने तालिका रहेको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।